नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म बिन्दु अधिकारी र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। मुलुक संहितामा गएको 8 वर्ष नपुग्दै प्रदेश संरचना विरुद्ध असन्तुष्टिका आवाज चर्कियो। सत्ता लिप्सा नतागे नेतृत्वको गलत प्रगतिका कारण प्रदेश संरचनामा वितृष्णा। कोशी प्रदेशको मुख्यमन्त्रीका लागि दाबी पेश गर्न प्रदेश प्रमुख परशुराम खापुङको दलहरूलाई आह्वान। साउन 16 गते मंगलबार 5 बजेसम्मको समय सीमा। क्विन्टल सुन तस्करीमा चिनिएर भारतीय नागरिक मध्यस्थकर्ता मात्र भएको राजस्वको प्रारम्भिक निष्कर्ष। 16 खुट्टेबाट बरामद सामान सुन झिकेर रिप्याक गरेको पुष्टि। झुटा आश्वासन र प्रलोभनमा परेर वैदेशिक रोजगारीका लागि थाइल्यान्ड र म्यानमार नजान परराष्ट्र मन्त्रालयको आग्रह। भिजिट भिसामा त झनै जानै नहुने। प्रतिनिधि सभा बैठक अवरोधका श्रृङ्खला जारी। राजनीतिक स्वार्थकै कारण ऐन कानुन बनाउने जनताको आवाज बोलिने थलो। अवरोधको बढ्दो संस्कृतिले जनता वाक्क दिक्क। भारतको मणिपुरमा भइरहेको जातीय हिंसाले सडकदेखि सदनसम्म तात्न थाल्यो। मणिपुर हिंसा नियन्त्रणमा सरकार विफल भएको भन्दै विपक्षी दलहरूले गरे संसद अवरोध। र फिफा महिला विश्वकप फुटबलमा इङ्ल्यान्डको लगातार दोस्रो जित। डेनमार्क 1-0 ले पराजित। दक्षिण अफ्रिका विरुद्ध अर्जेन्टिनाको पुनरागमन बराबरी। अब समाचार विस्तारमा। मुलुक संघीय संरचनामा गएको झण्डै 8 वर्ष पुग्न लागिसक्दा प्रदेश संरचना विरुद्ध व्यापक असन्तुष्टिका आवाज चर्कन थालेको छ। राजतन्त्रबाट गणतन्त्रमा जाँदा नभएको चर्को संक्रमणकालको अनुभूति अहिले संघीयता कार्यान्वयनको क्रममा भइरहेको छ। पद, सत्ता र शक्ति बाहेक केही नदेख्ने राजनीतिक नेतृत्वको गलत प्रवृत्तिका कारण प्रदेश संरचनामा वितृष्णासँगै आम असन्तुष्टि समेत व्यक्त हुन थालेको छ। एक रिपोर्ट। मुलुक प्रदेश संरचनामा गएपछि खुसीले सडकमा ओर्लिएका नागरिकहरू अहिले पछुताइरहेका छन्। प्रदेश सरकार बन्ने र भत्कने, पूर्णता नपाउने त कहिले बहुमत नपुगेकै कारण पटक पटक बन्ने र ढल्ने खेलले यति बेला प्रदेश संरचनाको औचित्यमाथि नै प्रश्न उठिरहेको छ। नेताहरूले त्यसको चित्तबुझ्दो जवाफ नै दिन सकेका छैनन्। प्रदेश सरकार बनाउन ढाल्न भइरहेका राजनीतिक चलखेलले सीमा नै नागिसकेको छ। पछिल्लो समय कोशी प्रदेशमा सरकार बनाउनका लागि भएका फोहोरी चलखेलले त प्रदेश संरचना नेताहरूको व्यवस्थापन गर्ने माध्यम बनेको स्पष्ट भएको छ। धन्न सर्वोच्च अदालतले संविधान कुल्चेर भएका फोहोरी खेललाई नियन्त्रण गरिरहेको छ। प्रदेश सत्ताको निकृष्ट खेल मात्रै कोशीमा त प्रदेश नामाकरणको विषयलाई लिएरै लामै समयदेखिको आन्दोलन अझै साम्य भएको छैन। आन्दोलनमा एकजनाको ज्यानसम्म गइसकेको छ। पछिल्लो 8 वर्षका गतिविधिले आम नागरिक प्रदेश संरचनासँग वाक्क भएर बाक्लो नकारात्मक धारणा बनाउन बाध्य भएका छन्। र अहिले यो प्रान्तीय सरकारको नाममा संघीय सरकारको नाममा जुन हिसाबबाट आर्थिक अवस्था चाहिँ सृजना भएको छ, त्यसलाई चाहिँ हिसाब किताब नगर्न त्यो आफ्नो चाहिँ अनुहार ऐनामा आफूले पनि हेर्नु पर्यो। उनीहरूले विज्ञ भनौँदाहरूले फ्रन्टमा नेपाली सुन्नुहुन्थ्यो त पछाडिपट्टि आइमै केटाकेटी बुढाबुढी दुनियाँभर लागेर चाहिँ ठुल्ठुला शक्तिसँग लडेको होइन, लडेर हामीले चाहिँ उनीहरूलाई चाहिँ पराजित गरेको होइन। मैले अघि भने नि साम्राज्य दुई हारे न साना हाम्रो भने जस्तै संघीयता आम नागरिकबाट अनुमोदन नभई लादिएको हो। त्यो बेला नै विभिन्न राजनीतिक दलहरूले नेपाल जस्तो देशमा संघीयता धान्न नसक्ने भन्दै विरोध नगरेका पनि होइनन्। संघीयताका कारण अहिले मुलुकमाथि अनावश्यक आर्थिक भार थपिएको छ। प्रदेशका नेतृत्वले स्रोत साधनको जोहो गर्न सकेका छैनन् वा भर्ना कोसिस नै गर्न सकेका छैनन्। संघीय सरकारमा सत्ता फेरबदलको समीकरणको शिकार प्रदेश सरकारमा पनि भइरहेका छन्। पछिल्लो 7 महिनामा 7वटै प्रदेश सरकारहरूले निरन्तरता पाउन सकेका छैनन्। सुरुदेखि नै संघीयताको विपक्षमा उभिएको राष्ट्रिय प्रजातन्त्र पार्टी प्रदेश सरकारमा सहभागी भए पनि विरोध भने गर्न छाडेको छैन। नेपाल जस्तो सानो देशमा झन्डै 40,000 को संख्यामा जनप्रतिनिधिहरूको संख्या छ।
वडा सदस्यदेखि राष्ट्रपतिसम्मलाई जनताले कर तिरेर ऋण काटेर तलब भत्ता खुवाउनु पर्ने परिस्थिति छ। यो जनप्रतिनिधिहरूको सङ्ख्या कटौती गर्नु पर्यो र सोझै अनावश्यक देखिने तहहरू छन् प्रदेश जसको कुनै कामै छैन। राष्ट्रिय सभा र प्रतिनिधि सभा दुईटा सभा हुनुपर्ने कुनै औचित्य देखिँदैन। खर्च कटौती गर्ने हो भने योभन्दा देशलाई कल्याण गर्ने देशको खर्च बचत गर्ने अर्को बाटै हुँदैन। प्रदेश सरकारका कारण राजनीतिक चलखेल बढेको मात्र होइन, राज्यको ढुकुटी समेत राजनीतिक लाभका लागि असामान्य रूपले बढ्ने प्रवृत्ति बढेको छ। यी र यस्ता अनेकौं कारणले प्रदेश सरकारसँग संघीयताको औचित्य र आवश्यकता भन्दा बढी प्रश्न उठ्न थालेको छ। यसबाट स्थानीय र संघीय संरचनाको व्यवस्था गर्दै प्रदेश खारेज गर्ने गरी संविधान नै संशोधन गरिनुपर्ने आवाजमा थप बल पुगेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। कोशी प्रदेश प्रमुख परशुराम खापुङले मुख्यमन्त्री पदमा दाबी गर्न दलहरूलाई आह्वान गर्नु भएको छ। शुक्रबार प्रदेश प्रमुख खापुङले एक विज्ञप्ति जारी गर्दै प्रदेश सभामा प्रतिनिधित्व गर्ने दलहरूलाई मुख्यमन्त्रीमा दाबी गर्न आह्वान गर्नु भएको हो। सर्वोच्च अदालतले काङ्ग्रेसका मुख्यमन्त्री उद्धव थापाको नियुक्तिलाई बदर गरिदिएपछि खापुङले नयाँ मुख्यमन्त्री चयनको प्रक्रिया सुरु गर्नु भएको हो। मुख्यमन्त्री दाबीका लागि साउन 16 गते मङ्गलबार साँझ 5 बजेसम्मको समय दिइएको छ। नेकपा एमालेका पूर्व मुख्यमन्त्री हिक्मत कार्कीले थापाको नियुक्ति प्रक्रिया अवैधानिक भन्दै परेको रिटमा पूर्ण इजलासले उक्त प्रक्रियालाई नै बदरको फैसला गरिदिएपछि मुख्यमन्त्री चयनका लागि नयाँ प्रक्रिया सुरु गरिएको हो। प्रदेश प्रमुख परशुराम खापुङका तर्फबाट प्रवक्ता नरेन्द्र कुमार श्रेष्ठले जारी गरेको विज्ञप्तिमा सम्मानित सर्वोच्च अदालतको पूर्ण इजलासबाट भएको आदेश बमोजिम जुन बिन्दुबाट संविधानको प्रयोग र पालनामा त्रुटि भएको हो सोही अवस्थाबाट प्रक्रिया सुरु हुने उल्लेख छ। यसका लागि नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम कोशी प्रदेश सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेश सभा सदस्यलाई कोशी प्रदेशको मुख्यमन्त्री नियुक्त गरी सरकार गठन गर्ने प्रयोजनका लागि मिति 2080 साउन 16 गते मङ्गलबार 5 बजेभित्र आफ्नो दाबी पेश गर्न आह्वान गरिएको विज्ञप्तिमा भनिएको छ। सुन तस्करीमा संलग्न रेडी ट्रेडर्स प्राइभेट लिमिटेडको काठमाडौँ स्थित 16 खुट्टे गोदामबाट बुधबार बरामद गरिएका स्कुटरको ब्रेक सुबाट सुन झिकेको पाइएको छ। राजस्व अनुसन्धान विभागका अनुसार सुन झिकेपछि दुरुस्तै बनाएर ब्रेक सुलाई कार्टुनमा रिप्याक गरिएको पाइएको हो। राजस्व अनुसन्धान विभागका अनुसार 1320 थान बढी ब्रेक सुबाट सुन झिकेको पाइएको छ। 1000 ग्राम तौलको एक थान ब्रेक सुबाट 555 ग्राम सुन झिकेको अनुसन्धानले देखाएको हो। समग्रमा ब्रेक सुबाट 732.6 केजी सुन झिकेको पाइएको जनाइएको छ। सुन झिकिएपछि अहिले ब्रेक सुको प्रतिथान तौल 445 ग्राम मात्रै छ। गोदामबाट बरामद गर्ने क्रममै सुन छुट्याएर तस्करले लगिसकेको अवस्थामा फुक्लेका ब्रेक सु बरामद भएको हो। गोदामबाट ब्रेक सुबाट सुन पगाल्ने उपकरण 2 थान र सुन तौलिने तुलो समेत भेटिएको छ। सुन पगाल्न प्रयोग गरिने मेसिन र तौलिने तुलो चिनियाले भाडामा लिएर सञ्चालन गरेका गोदामबाट बरामद गरिएको हो। 100 किलो सुनकाण्डमा चिनिया नागरिक जिक्वाङ लिन र तिब्बती मूलका भारतीय थाप्तेन छिरिङ राजस्व अनुसन्धान विभागको हिरासतमा छन्। दुवैजना सुन तस्करीमा मध्यस्थकर्ता मात्रै भएको राजस्व विभागको प्रारम्भिक अनुसन्धानले देखाएको छ। सुनको लगानीकर्ता मध्ये व्यापारी राकेश कुमार अडुकिया भएको विभागको आशंका छ। अडुकियाले पछिल्लो समय हङकङ, भारत र दुबईको भ्रमण गरेको भेटिएको छ। नेपालमा व्यापार व्यवसाय गर्दै आएका अडुकिया फरार रहेका छन्। परराष्ट्र मन्त्रालयले झुटा आश्वासन र प्रलोभनमा पारेर वैदेशिक रोजगारीका लागि थाइल्यान्ड र म्यानमार नजान आग्रह गरेको छ। मन्त्रालयले एक विज्ञप्ति जारी गरी पछिल्लो समय थाइल्यान्ड र म्यानमारमा सूचना प्रविधि आइटी क्षेत्रमा आकर्षक रोजगारी र सुविधाको प्रलोभन देखाएर नेपालीलाई म्यानमारको काइन प्रान्तको म्याओडी लगेर बन्धक बनाई अवैध काम गर्न बाध्य बनाइएको भन्दै सचेत रहन आग्रह गरेको हो। मन्त्रालयले वैदेशिक रोजगारीमा लगाइदिने वा यस्तै अन्य प्रलोभनमा पारी ठूलो रकम लिई
कुनै व्यक्तिलाई विदेशमा लगेर अलपत्र पार्ने एवं नेपाल सरकारको प्रचलित कानुन अनुरूप निषेध गरिएका कार्यमा संलग्न गराउने कार्य कानुन बमोजिम दण्डनीय भएकाले यस्ता गैर कानुनी काम नगर्न यसतर्फ सचेत रहन सबैमा अनुरोध समेत गरेको छ। यस्तै विभिन्न प्रलोभनमा परि जाने नेपालीलाई गैर कानुनी रूपमा थाइल्यान्डबाट स्थलगत मार्ग हुँदै म्यानमारको सो क्षेत्रमा लैजान र रोजगारदाताले नेपाली राहदानी समेत जफत गरी वैदेशिक दैनिक 12 घण्टासम्म अनलाइन ठगी लगायत गैर कानुनी काममा लगाउने गरेको बुझिन आएको मन्त्रालयले जनाएको छ। विदेशमा रोजगारी गर्न जाँदा पर्यटक भिजिट भिसामा नगई प्रचलित नेपाल कानुन बमोजिम श्रम स्वीकृति लिएर मात्रै विदेश जान सरकारले अनुरोध गरेको छ। यसरी रोजगारीका लागि विदेश जानु अघि नेपाल सरकारका सम्बन्धित कार्यालय तथा विदेश स्थित नेपाली नियोगसँग सम्पर्क गरी रोजगारदाता कम्पनी र रोजगारीको बारेमा बुझ्न सबैमा मन्त्रालयले अनुरोध गरेको छ। म्यानमारमा पुगेर बन्धक बनाइएका तथा अल्पत्र पारेका नेपालीले आफ्नो उद्धारका लागि नेपाल स्थित आफन्तजन र नेपाली दूतावास बैंक तथा याङ्गुनमा सम्पर्क गर्ने गरेको पाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड इटालीको भ्रमण सकेर शुक्रबार स्वदेश फर्किनु भएको छ। राष्ट्रसङ्घ खाद्य तथा कृषि सङ्गठनद्वारा इटालीको रोममा आयोजित फुड सिस्टम समिट +2 मा सहभागी भएर प्रधानमन्त्री प्रचण्ड शुक्रबार स्वदेश फर्कनु भएको हो। उहाँलाई स्वागत गर्न विमानस्थलमा सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तेमिल सिन्हा, उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ लगायत अन्य मन्त्रीहरू समेत विमानस्थल पुग्नु भएको थियो। उहाँलाई नेपाली सेनाको एक टुकडीले विमानस्थलमा सलामी अर्पण गरेको छ। साउन 6 गते शनिबार इटाली जानुभएका प्रधानमन्त्री प्रचण्डले फुड सिस्टम समिटलाई सम्बोधन गर्नुभयो। रोममा रहँदा बङ्गलादेशी समकक्षी शेख हसिनासँगको भेटमा द्विपक्षीय हित र चासोका बारेमा छलफल भएको बताइएको छ। राष्ट्रसङ्घीय खाद्य तथा कृषि सङ्गठनको मुख्यालयमा राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेससँगको भेटघाटमा पर्यावरण, खाद्य सुरक्षा र नेपाल राष्ट्रसङ्घ बीचको सम्बन्ध मजबुत बनाउने बारे छलफल भएको बताइएको छ। रोममै प्रधानमन्त्री प्रचण्डले विश्व खाद्य कार्यक्रमका कार्यकारी सिन्डेम्याकन, विश्व खाद्य तथा कृषि सङ्गठनका महानिर्देशक क्यू डोङ्ग्यू तथा इन्टरनेसनल फन्ड फर एग्रिकल्चर डेभलपमेन्ट IFAD का प्रमुख एल्भारो लाइरो बेग्ला बेग्लै भेटवार्ता गर्नुभएको थियो। साथै प्रधानमन्त्री प्रचण्ड गैर आवासीय नेपाली सङ्घ इटालीले आयोजना गरेको स्वागत समारोहमा सहभागी हुनुभयो। भ्रमणका दौरान प्रधानमन्त्री प्रचण्डले नेपाली प्रगतिशील मञ्च इटाली, बेल्जियम, स्पेन, क्रोएसिया, पोर्चुगल, अस्ट्रिया र आयरल्यान्डका प्रतिनिधिसँग छलफल गर्नुभयो। उहाँले सरकार सुशासन, सामाजिक न्याय र समृद्धिको अभियानमा दृढताका साथ अगाडि बढेको जानकारी दिनुभयो। प्रचण्डले इटालीको रोममा रहेको स्टुडियो ओलम्पिकको रोममा अवलोकन पनि गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक उद्देश्यको निम्ति मन्त्रीहरूको राजीनामा मागी हाल्ने संस्कृति राम्रो नभएको टिप्पणी गर्नुभएको छ। शुक्रबार इटाली भ्रमण सकेर स्वदेश फर्किनु भएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले राजनीतिक उद्देश्यको निम्ति मन्त्रीहरूको राजीनामा मागी हाल्ने संस्कृति उचित नभएको टिप्पणी गर्नुभएको हो। उहाँले राजनीतिक उद्देश्यको निम्ति हत्तपत्त प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्रीको राजीनामा माग्ने, संसद चल्न नदिने संस्कार राम्रो नभएको र मन्त्रीहरूलाई स्पष्टीकरणको मौका दिनुपर्ने बताउनु भयो। राजनीतिक उद्देश्यको निम्ति हत्तरपत्त प्रधानमन्त्रीको राजीनामा मागिहाल्ने, गृहमन्त्रीको राजीनामा मागिहाल्ने, अर्थमन्त्रीको राजीनामा मागिहाल्ने जो संस्कार बस्न खोजेको छ त्यो राम्रो होइन। प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्रीलाई स्पष्टीकरण राम्रोसँग दिने मौका पनि नदिनकन राजीनामा दिने भए देऊ, नत्र भने सदन चल्न दिँदैनौँ भनेर पहिल्यै घोषणा गर्ने कल्चर, यो राजनीतिक कल्चरले हामीलाई राम्रो ठाउँतिर लाँदैन। म यति भन्न चाहन्छु। अरू घटनाक्रम के भएको छ भन्ने कुरा मैले उपप्रधानमन्त्रीजीहरू, मन्त्रीहरूसँग कुरा गरिसकेपछि मात्रै अनि भन्न सक्छु मैले। इटाली भ्रमणका बारेमा जानकारी गराउँदा प्रधानमन्त्री प्रचण्डले फुड सिस्टम समिट +2 मा सहभागी हुँदा देशको कृषि क्षेत्रको मार्गदर्शन भएको बताउनु भयो। प्रधानमन्त्रीले लम्पी स्किनको बारेमा छलफल गरी धेरै हदसम्म नियन्त्रण उपचारमा लागिसकेको प्रस्ट्याउनु भयो।
माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रपति रामचन्द्र पौडेलले अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 प्रमाणीकरण गर्नुभएको छ। संसदको दुवै सदनबाट पास भई प्रमाणीकरणका लागि शीतल निवास पुगेको विधेयक शुक्रबार राष्ट्रपति पौडेलले प्रमाणीकरण गरेको राष्ट्रपति कार्यालयकी प्रवक्ता शैलजा रेग्मी भट्टराईले जानकारी गरेको विज्ञप्तिमा उल्लेख छ। राष्ट्रपतिले प्रमाणीकरण गरेपछि विधेयकले कानूनको रूप लिएको छ। राष्ट्रिय सभामा उत्पत्ति 5 असार 2080 मा दर्ता भएको यो विधेयक 15 असार 2080 मा पारित भएर राष्ट्रिय सभामा गएको थियो। 31 असार 2080 मा प्रतिनिधि सभाले संशोधन सहित पारित गरेको विधेयकलाई 10 साउनमा राष्ट्रिय सभाले सर्वसम्मत रूपमा स्वीकार गरेपछि प्रमाणीकरणका लागि राष्ट्रपति पौडेल समक्ष पठाइएको हो। विधेयकमा कम रकम दिई बढीको लेखत बनाउने, रकम नै नदिई लेखत बनाउने, आपसी लेनदेनको ब्याजलाई मूल ऋणमा जोड्ने तथा त्यस्तो लेनदेनका आधारमा चल अचल सम्पत्ति हडप्नेहरूलाई 7 वर्षसम्म कैद र 70,000 रुपैयाँसम्म जरिवाना हुने कानुनी व्यवस्था गरिएको छ। प्रतिपक्ष दलहरूले प्रतिनिधि सभा बैठक अवरुद्ध गर्ने क्रम हत्तै बढिरहेको छ। जनताका सरोकार नै नभएका औचित्यहीन विषयमा पनि संसद अवरोध अब सामान्य हुन थालेको छ। प्रमुख प्रतिपक्षी र विपक्षी दलहरूले समसामयिक राजनीतिक दलगत स्वार्थ र प्रधानमन्त्रीको अभिव्यक्ति लगायतको विषयमा पटक पटक संसद बैठक अवरुद्ध गरेका हुन्। एक रिपोर्ट। 2079 पुस 25 गते बसेको नयाँ प्रतिनिधि सभाको बैठक 80 साल वैशाख 15 गते अन्तिम बैठक बसी पहिलो अधिवेशन अन्त्य भयो। 28 वटा बैठक बसेको पहिलो अधिवेशनमा कुनै अवरोध भएन। तर 2080 साल वैशाख 24 गतेदेखि सुरु भएको प्रतिनिधि सभाको दोस्रो अधिवेशनमा साउन 10 गतेसम्ममा 44 वटा बैठक बसिसकेका छन्। तर बैठक पटक पटक अवरोध हुँदै आइरहेको छ। पहिलो पटक वैशाख 27 गते आकस्मिक समयमा बोल्न समय नदिएको भन्दै विपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टीले संसद अवरोध श्रृङ्खला सुरु गरेको हो। बोल्न समय उपलब्ध गराएपछि मात्रै बैठकको प्रक्रिया अगाडि बढ्यो। त्यसैगरी जेठ 12 गतेको प्रतिनिधि सभा बैठकमा पनि जलहरी काण्डको बहानामा एमालेले अवरोध गर्यो। भोलिपल्ट जेठ 13 गतेको बैठकमा प्रधानमन्त्री प्रचण्डले जवाफ दिएर सांसद लेखनाथ दाहालको अभिव्यक्ति संसदको रेकर्डबाट हटाएसँगै बैठक सुचारू भयो। यो जनताको सरोकार नभई एउटा पार्टीको दम्भ मात्र थियो। त्यस्तै जेठ 21 गतेको बैठक एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीले अवरोध गर्यो। प्रधानमन्त्रीको भारत भ्रमणको विषय र नागरिकता विधेयकलाई लिएर बैठक अवरोध गरियो। असार 12 र 13 गते जिल्ला निर्वाचन कार्यालयहरूलाई जिल्ला प्रशासन कार्यालय मातहत राख्ने निर्णयको विरोधमा एमाले र रासोपाले बैठक अवरोध गरे। प्रचण्डले प्रधानमन्त्री हुँदा भारतको समर्थन रहेको आशय सहितको अभिव्यक्ति दिएपछि त हंगामा नै भयो। संसद बैठक अवरोधको शिकार भयो। प्रधानमन्त्रीले अभिव्यक्तिको सम्बन्धमा प्रश्नाउँदै आत्मआलोचना गरेसँगै बैठक चल्यो। नागरिकता विधेयक बाहेक अन्य सबै विषय राजनीतिक पाखुरा सुर्काई बाहेकका केही थिएनन्। पछिल्लो पटक साउन 10 गतेको बैठक पनि एमालेले अवरोध गरेपछि 15 गते बोलाइएको छ। सुन तस्करीको छानबिन गर्न उच्च स्तरीय छानबिन समितिको माग एमालेले राखेको छ। आगामी बैठक साउन 15 गते बोलाइएको छ। अवरोध भएको दिन पनि बैठक र यातायात भत्ता सांसदहरूको गोजीमै जान्छ। चलेको बैठक नै अवरुद्ध हुने, चल्दै नचलेको बैठक त अवरुद्ध हुनै सक्दैन हैन। बैठकै चलेको छैन भने त कसरी अवरुद्ध भएको भन्न सकिन्छ र। अनि जब बैठक चल्छ अनि त्यसपछि मात्रै त्यो बैठक अवरुद्ध हुन्छ, नियमित हुन्छ, अब कुन रूपमा जान्छ भन्ने कुरा हुन्छ। अब चल्दै नचलेको चाहिँ त्यस्तो होइन। मान्य सदस्यहरूले प्रति बैठकमा उपस्थित हुँदाखेरि प्राप्त गर्नुहुने यातायात खर्च र बैठक भत्ता हो। अन्य बाँकी त्यस्तो खर्चको शीर्षक चाहिँ त्यस्तो हुँदैन त्यहाँ। अब कहिले कहिले केही चिज बिग्रिएर, कुनै प्रविधि बिग्रिएर बनाउनु पर्ने अथवा
अन्य कुनै उपकरणहरू फेर्नुपर्ने लगायतका खर्चहरू भनेका नियमित खर्च हुन्। कतिपय संसद बैठक अवरोध हुने विषय कार्य व्यवस्था परामर्श समितिलाई जानकारी गराइने भए पनि सबै बैठकको विषयमा जानकारी हुँदैन। हरेक बैठक बस्नु अघि कार्य व्यवस्था परामर्श समितिको बैठक अनिवार्य भए पनि अवस्था हेरेर बस्ने गरेको छ। अवस्थामा यदि कार्य व्यवस्था बस्यो अथवा अगाडि पनि यदि नबसेको अवस्थामा पनि केही कुराहरू चाहिँ अब टेन्टेटिभली कहिले कहिले चाहिँ जानकारी हुन्छ, तर हरदम हरेक उसमा चाहिँ अवरुद्ध हुँदैछ भन्ने कुरो चाहिँ पूर्वानुमान मात्रैको विषय हो। त्यो एकदमै यकिनका साथ जानकारी हुन्छ भन्ने विषय चाहिँ होइन। उहाँहरूले कहिले कहिले जानकारी गराएर अगाडि बढ्ने पनि हुन्छ, त्यो पनि नहुने चाहिँ होइन, तर त्यो गराउनु पर्छ अथवा गराउँदा चाहिँ राम्रो हुन्छ होइन। त्यही पनि अचानक पनि भइदिन सक्ने विषयवस्तु यिनीहरू। संसदभित्र उठ्ने धेरैजसो विषयवस्तुहरू संसदीय राजनीतिका महत्त्वपूर्ण पक्षहरू हुन्। ती पक्षहरू भनेका चाहिँ देशको राजनीति मात्रै होइन, देशको नीति निर्माण त्यति मात्रै होइन, त्यहाँभित्र उठ्ने विषयवस्तु भनेको चाहिँ सरकारलाई निर्देशन गर्ने विषयवस्तु पनि हो। ऐन कानुन बनाउने थलो जनताको आवाजहरू जनप्रतिनिधि मार्फत बोलिने थलो दिनानुदिन अवरोध हुँदा यसले नकारात्मक सन्देश दिइरहेको छ। अर्कोतर्फ बैठक सञ्चालनमा खर्च भइरहने तर औचित्य नहुने पनि देखिएको छ। सत्तारूढ राष्ट्रिय सभाका सांसदहरूले सुन तस्करी नियन्त्रणमा संसद र संसदीय समितिहरूले प्रभावकारी कदम चाल्नुपर्ने आवश्यकता औल्याएका छन्। सत्तारूढ नेपाली कांग्रेस जनता समाजवादी पार्टी र माओवादी केन्द्रका सांसदहरूले सुन तस्करी, ललिता निवास लगायतका भ्रष्टाचार काण्डहरूको तथ्य पत्ता लगाई बाहिर ल्याउन संसद र संसदीय समितिहरूले कडा कदम चाल्नुपर्ने बताएका हुन्। शुक्रबार राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकमा उनीहरूले विभिन्न आयोजनाहरूमा समेत भ्रष्टाचार मौलाएको उल्लेख गर्दै त्यसलाई नियन्त्रण गर्न सरकारले विशेष ध्यान दिनुपर्ने बताएका छन्। सुनकाण्ड, ललिता निवास आदि इत्यादि चाहिँ सुशासन चाहिँ करप्सन र सुशासन भनेको यो ठिक अपोजिट कुरा हो। हामीले सुशासन कायम गर्न नसक्ने हो भने यो त एभ्रिडे बढेको छ। अन्तर्राष्ट्रिय स्तरमा नेपालको मान सम्मान घट्ने सम्भावना बढेर गएको छ। त्यसप्रति पनि हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ। नम्बर यहाँ अन्तर्राष्ट्रिय विमानस्थलमा हात्ती छिराइदिन्छ। वास्तवमा त भन्ने हो भने अहिले चाहिँ त्यो साबित जस्तै भएको छ। अब क्विन्टलका क्विन्टल चाहिँ सुन चाहिँ बरामद भयो। त्यहाँबाट छिरेर बाहिर आएर चाहिँ समात्यो। त्योभन्दा पहिले पनि त्यही किसिमले कति चाहिँ आएको रहेछ, त्यस्तो चाहिँ आइरहेछ। त्यसमा चाहिँ अब निश्चित रूपमा यो जुन हाम्रो न्यायपालिक भ्रष्टाचार काम हेर्ने निकायहरू छन्, अलि पहिलादेखि एउटा समस्याका रूपमा रहेको यो मौद्रिक नीति र वित्तीय नीति जो छ, वित्तीय नीतिको पूरक भएर आउनुपर्ने मौद्रिक नीति, त्यसले एउटा गम्भीर समस्या पैदा गरिराखेको देखिन्छ। त्यसकारण यिनी दुवै पक्षका सरोकारवालाहरूलाई बोलाएर एकचोटि किन यो सुशासनसँग जोडिन्छ एउटा कार्यक्रम यो राख्नुपर्छ र फेरि 21वटा बुँदाहरू जो टिपिएको छ यो योजना निर्माणसँग पनि अथवा बजेट विनियोजनसँग मतलब जोडेर एउटा यो कार्यक्रम थप्नुपर्छ जस्तो लाग्छ मैले एउटा राख्ने कुरा। बैठकमा राष्ट्रिय सभा सदस्य वामदेव गौतमले प्रतिनिधि सभा असभ्यता, अपसंस्कार र संस्कृतिहीन रूपमा सञ्चालन हुन थालेको बताउनुभयो। उहाँले नेपालको संसद पहिलादेखि विवादित र नराम्रो किसिमले चल्ने गरेको भए पनि अहिले इतिहासमा कहिल्यै नभएका संस्कृतिहीन गतिविधि भइरहेको उल्लेख गर्नुभयो। उहाँले संसदको नियमावलीलाई बेवास्ता गरी जथाभावी बोल्ने गरेको भन्दै एकजना बोल्नुपर्ने ठाउँमा 275 जना उठेर बोल्ने गरिएको टिप्पणी गर्नुभयो। उहाँले पछिल्लो समय प्रतिनिधि सभा मात्रै नभएर राष्ट्रिय सभा पनि त्यस्तै हुन थालेको बताउनुभयो। गाली गलौज सोझै त भन्दैन, तर अपमान गर्ने, अरूलाई होच्याउनेदेखि लिएर अनि त्यसपछि नियमावली के छ त्यो नियमावलीलाई व्यवस्था गरेर जस बेला पनि उठेको छ। एकजनाले मात्रै बोल्न पर्ने समय लिएर एकजनाले हो बोल्न पऱ्यो।
275 जना, तर एकैचोटि 50 जना उठेका छ, एकचोटि 100 जना उठेको छ। सदस्य गौतमले सांसदहरूले संसद आफ्नो विचार व्यक्त गर्ने मात्रै भएको भन्दै अन्य राजनीतिक मुद्दामा पार्टीहरूले कार्यव्यवस्था समितिमा मिलाउनु पर्ने उल्लेख गर्नुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले भिआइपी र भिभिआइपीले स्वदेशमै सम्भव हुने उपचार विदेशमा गर्न गए सरकारले खर्च नबेहोर्ने बताउनु भएको छ। शुक्रबार वीर अस्पतालको 134औं वार्षिक उत्सवलाई सम्बोधन गर्दै स्वास्थ्य मन्त्री बस्नेतले नेपालमा हुने उपचार गर्न विदेश गएको खण्डमा त्यहाँ लाग्ने उपचार खर्च आफैले बेहोर्नु पर्ने बताउनु भएको हो। उहाँले नेपालमै उत्कृष्ट चिकित्सक र नर्सहरू रहेको भन्दै नेपालभित्रै उत्कृष्ट स्वास्थ्य सेवा प्रभाव भइरहेको बताउनु भयो। अहिले पनि विदेशी चिकित्सकहरू नेपालमा पढ्न आउने गरेको भन्दै मन्त्री बस्नेतले नेपालको चिकित्सा सेवा उत्कृष्ट रहेको दावी गर्नुभयो। उहाँले गरिब तथा विपन्न वर्गलाई 10% शैय्या सबै अस्पतालमा लागू भएको बताउनुभयो। मन्त्री बस्नेतले गरिब विपन्न असहाय र बेवारिसी बिरामीहरूले निशुल्क उपचार पाउन थालेको बताउँदै अहिले 3523 बेड निशुल्क भइसकेको जानकारी दिनुभयो। अब नेपालमा कोही पनि भिआइपी र भिभिआइपीलाई सन्चो भएन भने वीर अस्पताल वा स्वास्थ्य मन्त्रालयलाई सम्पर्क गर्ने सेवा हामी दिन्छौँ। हाम्रा चाहिँ एक्सलेन्ट चिकित्सकहरूको एउटा समूह छ, जुन चिकित्सकहरूसँग पढ्नका लागि विदेशबाट डाक्टर साहबहरू यहाँ हुनुहुन्छ, मलाई थाहा छ। त्यस्तो अवस्थाको हाम्रो डाक्टर साहबहरू, तर हामीले हाम्रोलाई चिनेकै छैन। त्यस कारणले अब उपचार नेपालमा हुन्छ। यदि यहाँ हुन सक्ने उपचार विदेशमै जाने कुरा गर्ने हो भने त्यो पैसा चाहिँ निजी खर्च बेहोर्नुपर्छ। वीर अस्पतालका निर्देशक डाक्टर सन्तोष पौडेलले लामो समयदेखि बन्द भएको बर्न सेन्टरलाई पुनः सञ्चालनमा ल्याउन लागेको जानकारी दिनुभयो। उहाँले बर्न सेन्टर स्थापनाका लागि सरकारले बजेट व्यवस्थापन गरिसकेका कारण पनि यही वर्षबाट सञ्चालनमा ल्याउने तयारी भइरहेको बताउनुभयो। 9वटा थिएटरबाट सञ्चालन हुने अपरेसन अहिले हामी 14वटा थिएटरसम्म पुगिसकेका छौँ। निकट भविष्यमै हामी 18वटा क्षमताको हाम्रो अपरेसन कक्षलाई पूर्ण क्षमतामा सञ्चालन गरेर हाल सरदर 40 देखि 50वटा हुने गरेको अपरेसन 100 को सङ्ख्यामा पुर्याउने लक्ष्यका साथ अगाडि बढेका छौँ भने विस्तारित अस्पताल सेवा मार्फत बिहान 8 बजेदेखि बेलुका कमसेकम 8 बजेसम्म विस्तारित अस्पताल सेवा मार्फत सर्जरी सेवालाई प्रभावकारी बनाउँदै हाम्रो गन्तव्य दैनिक 150 को सङ्ख्यामा मेजर र इन्टरमिडिएट सर्जरी गर्न सकिन्छ भन्ने हो। यसै वर्ष सघन उपचारको क्षमता विस्तार गरेर 100 बेडबाट पुर्याउने लक्ष्य रहेको वीर अस्पताल 1500बाट सुरु भएको हो। सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा डेङ्गी संक्रमणका कारण पछिल्लो 9 दिन यता एक बालिका सहित थप 5 जनाको मृत्यु भएको छ। प्रतिष्ठानका अनुसार उपचारको क्रममा उनीहरूको मृत्यु भएको हो। तीमध्ये उदयपुरको कटारी बस्ने पुरुषको हिप जोइन्टको शल्यक्रियापछि ज्वरो आएर जाँच गर्दा डेङ्गी पोजिटिभ देखिएको हो। यसअघि धरानका 4 जनाको डेङ्गीबाट मृत्यु भइसकेको छ। प्रतिष्ठानको डेङ्गी अस्पतालमा हालसम्म डेङ्गी उपचारका लागि भर्ना भएका 54 जना मध्ये 37 जना डिस्चार्ज भएका छन्। डेङ्गीको उपचारका लागि आउने बिरामी डेङ्गी क्लिनिक र बीपी प्रतिष्ठानको सेन्ट्रल इमर्जेन्सीमा चाप दिनदिनै बढिसकेको छ। डेङ्गी क्लिनिकमा हालसम्म 1616 जनाको जाँच गर्दा 1298 जनाको रिपोर्ट पोजिटिभ देखिएको छ। सरकारवालाहरू, स्थानीय जनप्रतिनिधि, स्वास्थ्य कार्यालय, टोल समिति, सामाजिक सङ्घ संस्थाहरू सर्च एन्ड डेस्ट्रोय अभियान नर्चलाई निष्क्रिय रहँदा डेङ्गी संक्रमणपछि दीर्घ रोगी र बालबालिकाको ज्यान जोखिममा परेको जनस्वास्थ्यविदहरूले सचेत गराएका छन्। तर सरकारवालाहरूले सर्च एन्ड डेस्ट्रोय अभियानलाई तीव्र बनाएको दावी गरेका छन्। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमेल सिन्हाले वर्तमान राजनीतिक नेतृत्व मुलुकको अवस्था परिवर्तन गर्न अलमलिएको टिप्पणी गर्नु भएको छ।
अध्यक्ष तिमेल सेनाले निरुकुञ्जताका जन्जालहरूलाई तोड्दै राजनीतिक नेतृत्वले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल जस्तो शासन व्यवस्था ल्याउन महत्त्वपूर्ण योगदान दिए पनि जनताको अवस्था परिवर्तन गर्न नसकेको तथ्य औल्याउनु भएको हो। शुक्रबार ललितपुरमा आयोजित एक कार्यक्रममा उहाँले आफूहरू र अघिल्लो पुस्ताको जीवन मुलुकको व्यवस्था परिवर्तनको आन्दोलनमा बितेको उल्लेख गर्दै युवा पुस्ताले मुलुकको अवस्था परिवर्तन गर्ने कामको जिम्मेवारी लिनुपर्ने उल्लेख गर्नुभयो। युवा पुस्तालाई नेतृत्वदायी भूमिकामा ल्याउन सहयोग गर्ने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभयो। खास गरी लागू पदार्थ लगायतका दुर्व्यसन, सामाजिक सञ्जाल र सञ्चार माध्यमबाट सिको गर्दै हुने आपराधिक गतिविधि र मानवता र प्रकृति विरोधी क्रियाकलापहरूबाट मुक्त, सुसंस्कृतयुक्त र सभ्य सहयोगी युवा पुस्ता तयार गर्नु आजको अहम सवाल हो भन्ने मलाई लाग्दछ। आजका युवाहरू भोलिका नेतृत्वकर्ताहरू हुन्। उनीहरूलाई आवश्यक स्रोत, साधन, अवसर र मार्गदर्शन प्रदान गर्नु हाम्रो दायित्व हो। सोही बमोजिम राष्ट्रिय सभाको अध्यक्षको हैसियतले मैले पहल लिँदै आएको र भविष्यमा समेत युवा पुस्ताको विकासका सवालमा थप क्रियाशील हुने प्रतिबद्धता समेत व्यक्त गर्दछु। अध्यक्ष तिमेल सेनाले युवा पुस्तालाई लागू पदार्थ, दुर्व्यसन, सामाजिक सञ्जाल र सञ्चार माध्यमहरूको सिको गर्दै हुने आपराधिक गतिविधिबाट मुक्त राख्नुपर्नेमा जोड दिनुभयो। सूचना र प्रविधि विकाससँग भित्रिएको नकारात्मक प्रभाव पर्न नदिन पनि सचेत गराउनु पर्ने भन्दै अध्यक्ष तिमेल सेनाले परिवर्तनको संवाहक युवा पुस्तालाई बनाउनु पर्ने उल्लेख गर्नुभयो। नेपाली कांग्रेसका सांसद विनोद कुमार चौधरीले नेपालमा सफल व्यवसाय गर्नेले विश्वका जुनसुकै देशमा गएर व्यापार गर्न सक्ने बताउनु भएको छ। उद्योग परिसंघ युवा उद्यमी मञ्चको कार्यक्रममा सांसद चौधरीले नेपालमा सफल व्यवसाय गर्नेले विश्वका जुनसुकै देशमा गएर व्यापार गर्न सक्ने बताउनु भयो। नेपालमा व्यापार गर्न विद्यमान जटिलतामा सफल हुनेले विश्वका जुनसुकै देशमा पनि व्यापार गर्न सक्ने तर्क गर्नुभएको हो। नेपालमा नै केही गर्न चाहने युवाहरूलाई प्रोत्साहन गर्नुपर्ने भन्दै उहाँले नेपालमा स्टार्टअप उद्यमको लागि भविष्य राम्रो रहेको र क्षमता र सिप भएका युवाहरूले क्यानाडा र अस्ट्रेलिया जाने मानसिकता परिवर्तन गर्नुपर्ने बताउनुभयो। अब यहाँ नेपालमा केही पनि हुँदैन, अब यहाँ जाने, बाहिर जाने, बाहिर क्यानाडा जाने, अस्ट्रेलिया जाने, ती पढ्ने, उतै बस्ने भन्ने जुन मानसिकता छ त्यो मानसिकतालाई को अर्को फरक पाटो, त्यसको ठ्याक्कै उल्टो पाटो, दि अदर साइड भनेको यो हो। यहाँ तपाईँहरूको प्रेजेन्स हो। इफ यु अल वान्टेड टु डु द्याट यु कुड हेभ डन इट लङ एगो। I think you have all the resources. I'm sure most of you are educated outside. You have no reason to come back here and work. But you believe in Nepal. You believe that you can do a lot of things here. And you believe because things are difficult, that's where you get the first mover advantage. म जहिले पनि भन्ने गर्छु कि नेपालमा सक्सेसफुली बिजनेस गर्न सक्ने मान्छेले वर्ल्डमा जहाँ पनि गर्न सक्छ भनेर। सरकारले विभिन्न समयमा गरेका स्टार्टअप फन्डहरू त्यत्तिकै खारेज भएको भन्दै उहाँले सरकारले विगतमा घोषणा गरेका स्टार्टअप फन्डहरूलाई एकीकृत गरी प्रणालीमा ल्याउनु पर्ने उल्लेख गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभा अन्तर्गतको सामाजिक सार्वजनिक लेखा समितिको बैठक गणपूरक संख्या नपुगेपछि स्थगित भएको छ। शुक्रबारका लागि बोलाइएको सार्वजनिक लेखा समितिको बैठक कोरम पुग्न नसक्दा बस्न सकेन। 26 सदस्यीय समितिमा कोरमका लागि 14 सांसद आवश्यक पर्नेमा 13 जना मात्रै उपस्थित हुँदा समिति बैठक स्थगित भएको हो। बैठक आज 11:30 बजे सिंहदरबार स्थित समितिको बैठक कक्षमा बोलाइएको थियो, तर सांसदहरू उपस्थित हुन नसक्दा बैठक बस्दै नबसी स्थगित भएको हो। महाकाली नदीमा पानीको बहाव बढेपछि नदीले दोधा र चाँदनी नगरपालिका 10 स्थित कुतिया कवरमा खेती योग्य जग्गा कटान सुरु गरेको छ। ठूलो बाढी नआउँदै महाकाली नदीले खेती योग्य जग्गा कटान गर्न थालेपछि कुतिया कवरका स्थानीयवासी त्रासका कारण रातभर सुत्न सकेका छैनन्। एक रिपोर्ट।
हरेक वर्ष बर्खायाममा महाकाली नदीमा पानीको बहाव बढेपछि खेतीयोग्य जमिन कटान गर्छ। यस पटक पनि खेतीयोग्य जग्गा नदीले तीव्र रूपमा कटान गरिरहेको छ। बाढीको त्रासले कुतियाकोटका स्थानीयहरू रातभर सुत्न समेत सकेका छैनन्। महाकाली नदीले हरेक वर्ष दुःख दिने गरेको र नदीमा तटबन्ध बनाउनेतर्फ कसैले ध्यान नदिएको उनीहरूको गुनासो छ। अब यति पानी आएको अलि त उता छ, यो घर त जानेवालो छ। यो बाँधिदिया भए त्यो कटन हुने थियो न, बज्ने थियो। अब के गर्ने, कोही केही गर्नुहुन्न। नेताहरू आउनुहुन्छ जानुहुन्छ। पहिला अब नेताहरू हामी सबै गर्छौँ भन्नुहुन्छ। सबैलाई भोट दिउँ गर्ने हामीलेतिर कोही हेर्दैनौँ। रातिका बिचमा हामीलाई सबभन्दा बढी भनेको हामीलाई राति सुत्न पनि मिल्दैन, बोल्न पनि मिल्दैन। अनि खोला स्वयं बगिरहेछ भनेपछि हामीलाई डर लागिरहन्छ। खाना खाँदाखेरि पनि उठेर हेर्छौँ खोला कहीँ आयो कि भनेर। अनि पहिला टाढै थियो र हामी त्यही बेला के डर लाग्ने थिएन। अब नजिकै आएपछि हामीलाई डर लाग्ने भयो। साना बालबच्चाहरू छन्, कता लगेर एकान्त ठाउँमा अब कहीँ सुरक्षित ठाउँमा लगेर राखौँ कि भनेर त्यस्तो पनि लाग्छ होइन। महाकाली नदीले विगत 30 वर्षदेखि निरन्तर कटान गरिरहेको कारण 40 बिघा भन्दा बढी खेतीयोग्य जमिन बगिसकेको छ। 23-24 सालको भइसके। यहाँबाट हेर्दै आउँदैछु 23-24 सालबाट कहिले भागादौडी छ, यता छ, कहिले उता छ होइन। नदीको कारणले, पानीको कारणले, बाढको कारणले। अनि आजभन्दा 30-40 सालबाट यो काटेर आएको छ। आजसम्म त्यो बीच नदीमा चाहिँ हाम्रो जमिन चाहिँ गइसक्यो होइन। त्यही कारण बोल्दैछु ल, हामीलाई एउटा सानो सुविधा दिइदिनु पर्यो। हामीलाई अरू केही चाहिएन, सेप हाउस चाहिएन, नल्का चाहिएन, रोड चाहिएन। रोडमा आजसम्म हिँडेका थियौँ, आजभन्दा 20-25 साल पहिलाबाट हिँड्दै थियौँ र पानी पनि खाएकै थियौँ। तर हामीलाई मेन भनेको पछि हामीलाई कटबन्धन चाहियो। कटबन्धन नहुनुको कारणले त्यत्रो अहिले कञ्चनपुरको दोधारा चाँदनी नगरपालिका 10 स्थित कुतियाकोरमा अहिले स्थानीयवासी अस्थायी तटबन्ध निर्माणमा जुटेका छन्। स्थानीयवासीले रुखका हाँगा, बाँस र डोरीले पानीको प्रवाह कम गर्न अस्थायी तटबन्धको काम गरिरहेका छन्। कुतियाकोर गाउँ जोगबुढा नदी र महाकाली नदीको दोभान भएका कारण त्यस क्षेत्रमा हरेक वर्ष डुबान र कटान हुने गरेको छ। अहिले पनि बस्तीमा 40-50 मिटरको दूरीमा महाकाली नदीले कटान गर्न थालेकोले कटान रोक्न अस्थायी तटबन्ध निर्माण गर्न थालिएको हो। वडा नम्बर 10 अलिकति बढी, सबैभन्दा बढी हाम्रो यो बाढी डुबानको क्षेत्र पर्छ। त्यसमा पारिपट्टि हामी जान्छौँ कुतियाकोर भनेर, त्यहाँ 40वटा घर छ। 40वटा घरमा त्यसको क्षेत्रफल लगभग तपाईँको चाहिँ 80-90 बिघा जमिन होला। त्यहाँ त्यो ठ्याक्कै दोभान पर्छ हाम्रो दोधारा र उसको महाकाली र फेरि अलिकति महाकालीको ठ्याक्कै सिधा पानीको चाहिँ बहाव त्यहाँ ठोक्किने भएको कारणले गर्दाखेरि अहिले त्यो समस्या देखियो। र अझै यो महाकाली नबढेको अवस्थामा त्यो देखिरहेको छ। अझै यो महाकाली बढेर आयो भने त धेरै नोक्सान गर्ने सम्भावना देखिएको छ। महाकाली नदीमा जलस्तर बढ्दा काम गर्न निकै कठिन भइरहेको बताइएको छ। 49 परिवारको बसोबास रहेको उक्त बस्तीमा महाकाली नदीको बाढीले बिगौं बिगा जग्गा बगरमा परिणत गरेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि कञ्चनपुर सहकर्मी पुष्कर भट्टको रिपोर्ट। लैङ्गिक तथा अल्पसंख्यक समुदायले निर्वाचन सम्बन्धी विधेयक संविधानको मर्म विपरीत भएको भन्दै सार्वजनिक महत्त्वको मुद्दा हाल्ने भएको छ। निर्वाचन सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकले संविधान प्रदत्त अधिकारलाई सुनिश्चित गर्न नसकेको उनीहरूको ठहर छ। निर्वाचन आयोगले सरकारलाई पठाएको निर्वाचन सम्बन्धी मस्यौदामा संविधानको बरखिलाफ हुने गरी पुरानै व्यवस्था गरेर लैङ्गिक तथा अल्पसंख्यक समुदायको प्रतिनिधित्व नहुने किसिमको रहेको भन्दै सो समुदायले सार्वजनिक महत्त्वको मुद्दा दर्ता गर्ने तयारी गरेको हो। विधेयकको मस्यौदाले लैङ्गिक तथा अल्पसंख्यक समुदायको समानुपातिक प्रतिनिधित्वको प्रत्याभूति गर्न नसकेको उनीहरूको आरोप छ। संविधानमा के छ त्यसबाट निर्देशित भएर त्यसका प्रावधानहरूलाई सम्मान गर्दै न्यायपूर्ण ढङ्गले लेखेर पठाउनु पर्नेमा अन्यायपूर्ण तरिकाले खास गरी महिलाको प्रतिनिधित्व, यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको प्रतिनिधित्व चाहिँ अनि आफू चाहिँ समानुपातिक आफ्नो जनसङ्ख्याको अनुपातभन्दा सधैँ खाइरहेको छ यो तपाईँको सेवा सुविधाको रुचि। अब त्यो चाहिँ चल्नेवाला छैन। त्यही भएर हामीले चाहिँ
यसलाई अब कानुन बन्दै गर्दा सरकारले सुन्दै पनि जाला भन्ने तपाईँको अब आश पनि छ। उहाँले निर्वाचन आयोग समक्ष यौनिक तथा अल्पसंख्यक समुदायको समानुपातिक प्रतिनिधित्वको व्यवस्था गर्न पटक आग्रह गरेको भए पनि व्यवस्था गरिएको आरोप लगाउनुभयो। नीति योजना तथा कार्यक्रमहरू प्रतिशतात्मक हुने भन्दै अब त्यसलाई ब्रेक लगाउने उहाँले चेतावनी समेत दिनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले समाज सेवामा फाइदा लिनेहरूको काम नहुने बताउनु भएको छ। 58औं रक्त सञ्चार सेवा दिवस समारोहलाई शुक्रबार काठमाडौँमा सम्बोधन गर्दै उहाँले समाज सेवा निस्वार्थ हुनुपर्ने बताउनुभयो। उहाँले संकल्प लिएकाहरू मात्रै समाज सेवामा लाग्नुपर्ने उल्लेख गर्नुभयो। मन्त्री बस्नेतले नेपाल रेड क्रस सोसाइटी वा रक्त सञ्चार केन्द्रले गरेको कामहरू महत्त्वपूर्ण रहेको बताउनुभयो। देशमा अप्ठ्यारो परेका बेलामा र चाहिएका बेलामा आवश्यक मात्रामा रगत उपलब्ध गराउनु महत्त्वपूर्ण हुने भन्दै मन्त्री बस्नेतले देशमा शिक्षा र स्वास्थ्य निशुल्क हुनुपर्नेमा जोड दिनुभयो। सोसाइटी वा रक्त सञ्चार केन्द्र जुन क्षेत्रबाट भए पनि आजसम्म यो देशमा अप्ठ्यारो परेको बेलामा रगत चाहिएको बेलामा मान्छे चाहिँ 1 किलो चामल कसैले लगेको छ भने त्यसको पैसा तिरेन भने काटाकाट पर्छ, गोदागोद पर्छ। तर यो आफ्नो रगत झिकेर दिने चिज र अर्कालाई रगत दिएर बचाउने कुरा यो आफैमा यसको महत्त्वको बारेमा धेरै भनिरहनु पर्ने जरुरी छैन। मन्त्री बस्नेतले कामहरू जति पवित्र हुन्छन् त्यति धेरै गुनासो आउने यसबाट शिक्षा लिइसक्नुपर्ने उल्लेख गर्नुभयो। बजारको निरीक्षण गर्दा विधिसम्मत रूपमा नचलेका फार्मेसीहरू छ्यापछ्याप्ती पाइएको उहाँले बताउनुभयो। माओवादी पार्टीबाट निर्वाचित प्रधानमन्त्री, मुख्यमन्त्री, मन्त्री र पालिकाका जनप्रतिनिधिहरूले पार्टीको सामूहिक निर्णयमा वादन कार्यविधि बनाउने भएको छ। संघ प्रदेश र स्थानीय सरकारमा रहेका नेताहरू पार्टी नीति अनुसार नचलेको गुनासो बढेपछि माओवादी पदाधिकारी बैठकले कार्यविधि ल्याउने निर्णय गरेको हो। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहालले पार्टी नीति अनुसार सरकारको कार्यक्रम ल्याउन नसकेको भन्दै नेता कार्यकर्ताले आलोचना गर्न थालेका छन्। सरकारले ल्याएको बजेटमै माओवादी नीति नपरेको उनीहरूको भनाइ छ। सरकार र पार्टीबीच राम्रो छलफल र समन्वय भएको भए निम्न वर्गका जनताका लागि बजेट ल्याउन सकिने ठाउँ थियो। प्रधानमन्त्रीले चाल्ने कदम र माओवादीले पाएका मन्त्रालयले गर्ने निर्णय संस्थागत गर्न कार्यविधि बनाउन लागि हो। माओवादी सङ्घदेखि स्थानीय सरकारसम्म सहभागी भए पनि उचित समन्वय नहुँदा प्रभावकारी काम नदेखिएकाले केन्द्रीय समितिबाट कार्यविधि र कार्य विभाजन गरेर जाने तयारी भएको हो। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब आर्थिक समाचार। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। रिद्धि सिद्धि सिमेन्ट रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट। कृषि प्रधान देश नेपाल खाद्यान्नमा समेत परनिर्भर हुन थालेको दशकौं भइसक्यो। व्यवस्था फेरियो, अनेकौं बाचासँगै आएको नेतृत्व परिवर्तन भयो। तर किसानको अवस्था झन्झन दयनीय हुँदा कृषि प्रधान देशका जनता खाना खान समेत अन्य मुलुकको भर पर्नुपर्ने अवस्था दिनानुदिन चुलिँदै गएको छ। नेपालीको मुख्य खाना चामल आयातबाट बाहिरिने पैसा हेर्ने हो भने कृषि प्रधान देशको औचित्य नै समाप्त भइसकेको अवस्था छ। एक रिपोर्ट। परनिर्भरताको कहाली लाग्दो अवस्थाबाट मुक्त हुने प्रयासमा नेपालका लागि गत आर्थिक वर्षले सानो संकेत दिएको छ। आर्थिक वर्ष 2079-80मा नेपालमा 15 अर्ब 91 करोड 24 लाख 15 हजार रुपैयाँको चामल आयात भएको छ। यो आफैमा उत्साहजनक तथ्याङ्क भने होइन,
तर चामल आयात अघिल्लो वर्षको भन्दा आधाले घटेको परिपूरक तथ्याङ्क भने सकारात्मक मान्नुपर्छ। तर कुनै बेला चामल निर्यात गर्ने नेपालका लागि एकै वर्ष आधा रकमको चामल आयात गरे पुग्ने अवसर प्राप्त हुनु भनेको महत्त्वपूर्ण उपलब्धि नै मान्नुपर्छ। भन्सार विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2079-80 15 अर्ब 91 करोड 24 लाख 15 हजार रुपैयाँको चामल मात्र आयात भएको छ। अघिल्लो वर्ष सो अवधिमा 30 अर्ब 58 करोड 29 लाख 58 हजार रुपैयाँको चामल आयात भएको तथ्याङ्क छ। गत वर्ष धानको उत्पादन बढेकाले पनि चामल आयातमा कमी आएको हो। यो अवस्थालाई निरन्तर सुधार गरे केही वर्षभित्रै चामलमा आत्मनिर्भर हुन सक्नेमा दुई मत छैन। गत आर्थिक वर्षमा विभिन्न मुलुकबाट 56 अर्ब भन्दा धेरैको अन्य खाद्यान्न धान, गहुँ, मकै, कोदो, जौँ, कनिका आयात भएको छ। अघिल्लो वर्ष 74 अर्ब भन्दा बढीको आयात भएकोमा यसपटक समग्र खाद्यान्न आयातमा 24% अर्थात् 18 अर्बले कमी भएको छ। सरकारले आयातमा गरिएको कडाई र भारतले गहुँ आयातमा लगाएको प्रतिबन्धका कारण खाद्यान्न आयातमा कमी भए पनि अहिलेको अवस्थालाई सुधार गरेर अघि बढ्ने जिम्मेवारी राज्यको काँधमा आइपरेको छ। परनिर्भरताको अन्य कृषि उपजमा गत वर्ष दुग्धजन्य पदार्थ 2 अर्ब 55 करोडको, तरकारी 31 अर्ब 87 करोडको र 16 अर्ब भन्दा बढीको फलफूल आयात भएको छ। स्थानीय उत्पादनले माग धान्न नसकेपछि हरेक वर्ष ठूलो परिणाममा खाद्यान्न आयात हुने गरेको अवस्थालाई कम गर्दै लैजाने हो भने 2079-80 को तथ्याङ्कलाई आत्मसात गर्दै अघि बढ्नुको विकल्प छैन। कुल गृहस्थ उत्पादन जीडीपीमा कृषिको योगदान 1/3 भन्दा बढी रहेको अवस्थामा फलफूल आयातमा भने अझै कहाली लाग्दो देखिएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा 16 अर्ब 8 करोड भन्दा बढी रकम फलफूल किनेर बाहिरिएको छ, जसमध्ये 7 अर्ब 9 करोडको स्याउ मात्रै आयात भएको छ। नेपालको हुम्ला, जुम्ला, डोल्पा लगायतका जिल्लामा स्याउ कुहिएर जाने तर 7 अर्बको आयात हुने गरेको हो। गत आर्थिक वर्षमा 1 अर्ब 62 करोड 74 लाखको केरा आयात भएको छ। विभागका अनुसार गत आर्थिक वर्षमा 93 करोड 50 लाखको अनार, 88 करोडको सुन्तला, अम्बा तथा आँप 70 करोडको आयात भएको छ। नेपालमै हुने यी सबै फलफूल आयात कम गर्दै लैजान सकिने पर्याप्त सम्भावनालाई व्यवहारमा उतार्न सक्नुपर्छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतको मणिपुरमा भइरहेको जातीय हिंसाले सडकदेखि सदनसम्म तान्न थालेको छ। सरकारले मणिपुर हिंसा नियन्त्रणका लागि पर्याप्त प्रयास नगरेको भन्दै भारतमा विपक्षी दलका सांसदहरूले शुक्रबार दुवै सदनका बैठक अवरुद्ध गरेका छन्। विपक्षी सांसदहरूको अवरोधका कारण लोकसभा र राज्यसभा दुवै सदनका बैठक आउँदो सोमबारसम्मका लागि स्थगित भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। विपक्षी सांसदहरूले इन्डिया फर मणिपुर लेखेका पर्चा हातमा बोकेर संसद बैठकमा प्रवेश गर्दै सरकार विरुद्ध नारा लगाउँदै संसद अवरोध गरेका हुन्। उनीहरूले मणिपुरको अवस्था र त्यहाँको स्थिति नियन्त्रणका लागि भइरहेका प्रयास बारेमा प्रधानमन्त्री नरेन्द्र मोदी संसद बैठकमा आएर जवाब दिनुपर्ने माग गरेका छन्। मणिपुरमा चलिरहेको जातीय हिंसामा 160 जना भन्दा बढी धेरैले ज्यान गुमाइसकेका छन्। 60,000 जना भन्दा धेरै विस्थापित भएका छन्। पछिल्लो समय महिलामाथि दुर्व्यवहारका घटना बढेपछि अन्तर्राष्ट्रिय चासो पनि बढेको छ। साथै भारतमा पनि यस सम्बन्धमा सरकारको आलोचना गर्दै सामाजिक सञ्जालमा मणिपुर हिंसाका घटनाहरू धमाधम सार्वजनिक हुन थालेका छन्। अब खेल समाचार। फिफा महिला विश्वकप फुटबलमा लगातार दोस्रो जित दर्ता गर्दै इङ्ग्ल्यान्डले नकआउट चरणमा पुग्ने सम्भावना
बलियो बनाएको छ। इङ्ल्यान्डले डेनमार्कलाई 1-0ले पराजित गर्दै समूहमा लगातार दोस्रो जित निकालेर नकआउट चरण पुग्ने सम्भावना बलियो बनाएको हो। इङ्ल्यान्डको जितमा पहिलो हाफमा लौरेन जेम्सले गरेको गोल नै निर्णायक बन्यो। सिडनी फुटबल स्टेडियम सिडनी अस्ट्रेलियामा शुक्रबार भएको खेलमा लौरेनले खेलको 6औं मिनेटमा रचेल डालीको पासमा गोल गरेकी हुन्। जितसँगै समूह डीमा इङ्ल्यान्डको 2 खेलबाट 6 अङ्क पुगेको छ। पराजित डेनमार्क 2 खेलबाट 3 अङ्क जोडेर दोस्रो स्थानमा छ। यही समूहमा चीनले हाइटीलाई हराएर अघिल्लो चरणमा पुग्ने सम्भावना जीवित नै राखेको छ। शुक्रबार नै अर्जेन्टिनाले उत्कृष्ट पुनरागमन गर्दै दक्षिण अफ्रिकासँग अङ्क बाँड्न सफल भयो। समूह जी अन्तर्गत खेलको 73 मिनेटसम्म 2 गोलले पछि परेको अर्जेन्टिनाले उत्कृष्ट पुनरागमन गर्दै बराबरी खेल्दै अङ्क बाँडेको हो। न्युजिल्यान्डमा भएको खेलको 30औं मिनेटमा लिन्डा मथालोले गोल गर्दै दक्षिण अफ्रिकालाई अग्रता दिलाइन्। खेलको 66औं मिनेटमा थेम्बीले गोल गर्दै अग्रतालाई दोब्बर बनाइन् र जित लगभग निश्चित गरिन्। तर अग्रता जोगाउन नसक्दा दक्षिण अफ्रिकाले अङ्क बाँड्न बाध्य भयो। खेलको 74औं मिनेटमा अर्जेन्टिनाकी सोफियाले र त्यसको 5 मिनेटपछि रोमिनाले गोल गर्दै 2-2 को बराबरीमा ल्याइन्। समूह जीमा रहेका यी 2 टोलीको 2 खेलबाट 1-1 अङ्क भएको छ। बराबरीले दुवै टोलीको अघिल्लो समूहमा पुग्ने सम्भावना कायमै रहेको छ। पहिलो खेल हारेका दुवै टोली सामु अब अघिल्लो चरणमा पुग्न जितको विकल्प छैन। यो समूहमा स्विडेन र इटालीले पहिलो खेल जितिसकेका छन्। माउन्टेन समाचारमा फेरि पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। मुलुक संहितामा गएको 8 वर्ष नपुग्दै प्रदेश संरचना विरुद्ध असन्तुष्टिका आवाज चर्कियो। सत्ता लिप्सा नताइने नेतृत्वको गलत प्रवृत्तिका कारण प्रदेश संरचनामा वितृष्णा। कोशी प्रदेशको मुख्यमन्त्रीका लागि दाबी पेश गर्न प्रदेश प्रमुख परशुराम खापङको दलहरूलाई आह्वान। साउन 16 गते मंगलबार 5 बजेसम्मको समय सीमा। क्विन्टल सुन तस्करीमा चिनिया र भारतीय नागरिक मध्यस्थकर्ता मात्र भएको राजस्वको प्रारम्भिक निष्कर्ष। 16 खुट्टेबाट बरामद सामान सुन झिकेर रिप्याक गरेको पुष्टि। झुटा आश्वासन र प्रलोभनमा परेर वैदेशिक रोजगारीका लागि थाइल्यान्ड र म्यानमार नजान परराष्ट्र मन्त्रालयको आग्रह। भिजिट भिसामा त झन् जानै नहुने। प्रतिनिधि सभा बैठक अवरोधका श्रृङ्खला जारी। राजनीतिक स्वार्थकै कारण ऐन कानुन बनाउने जनताको आवाज बोलिने थलो अवरोधको बढ्दो संस्कृतिले जनता वाक्क दिक्क। भारतको मणिपुरमा भइरहेको जातीय हिंसाले सडकदेखि सदनसम्म तात्न थाल्यो। मणिपुर हिंसा नियन्त्रणमा सरकार विफल भएको भन्दै विपक्षी दलहरूले गरे संसद अवरुद्ध। र फिफा महिला विश्वकप फुटबलमा इङ्ल्यान्डको लगातार दोस्रो जित। डेनमार्क 1-0ले पराजित। दक्षिण अफ्रिका विरुद्ध अर्जेन्टिनाको पुनरागमन बराबरी। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।